रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सूचना प्रविधि सम्बन्धी विधेयक सच्याउन सरकारलाई नेपाल पत्रकार महासंघको आग्रह। विधेयकका प्रावधानले संविधानले दिएका अभिव्यक्ति स्वतन्त्रता नियन्त्रित हुने भनाई। सत्तारूढ दलमा सभामुख चयन प्रक्रियामा सहमति हुन नसकेपछि प्रतिनिधि सभा बैठक पटक पटक स्थगित। पार्टीको असहमतिले संसदलाई बन्धक बनाउन नहुने प्रतिपक्षी कांग्रेसको भनाई। सीमा व्यवस्थापनबारे भारतीय पक्षसँग वार्ताका लागि परामर्श भइरहेको सरकारको दावी। भारत र चीनसँग सीमा जोडिएका 7 स्थानमा सुरक्षा पोस्ट राख्ने तयारी। चीनसँगको बहुप्रतीक्षित व्यापार सम्झौतामा जनवरी 15 मा हस्ताक्षर हुने अमेरिकी राष्ट्रपति ट्रम्पको घोषणा। बेजिङ भ्रमण समेत गर्ने भनाई। र च्यासलका फरवार्ड साउखला 79 गोलमै अड्किए। 100औं खेलमा ब्रिगेडलाई भने सफलता। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केशु र म अनिल। समाचार अब विस्तारमा। ग्रेगोरियन पात्रो अनुसार आजदेखि ईस्वी सम्वतको नयाँ वर्ष सन् 2020 सुरु भएको छ। येशू ख्रिस्टको जन्म भएको वर्षदेखि पादरी ग्रेगोरियनले सुरु गरेकाले यसलाई ग्रेगोरियन पात्रोको रूपमा लिइन्छ। नयाँ वर्ष 2020 का अवसरमा विदेशीको बढी उपस्थित हुने काठमाडौँको ठमेल, बौद्ध तथा उपत्यका बाहिरका पोखरा, सौराहा लगायत स्थानमा आजको दिन विशेष रूपले मनाइन्छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले सन् 2019 राजनीतिक उपलब्धिको वर्षको रूपमा चर्चा गर्दै सन् 2020 मा अन्तर्राष्ट्रिय जगतमा नेपालको उपस्थिति थप प्रभावकारी बन्ने बताउनु भएको छ। इन्टरनेटको माध्यमबाट गरिने अभिव्यक्तिमा कडी कटाउ पार्ने गरी ल्याइएको सूचना प्रविधि विधेयकप्रति नेपाल पत्रकार महासंघले आपत्ति जनाएको छ। लेखिकै आधारमा दिइने कठोर दण्डले नागरिकको विचार तथा अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने भन्दै उसले चिन्ता व्यक्त गरेको छ। विधेयकका कतिपय प्रावधान आम सञ्चार क्षेत्रलाई नियन्त्रण गर्न दुरुपयोग हुन सक्ने औल्याउँदै महासंघले त्यसमा सुधारको माग गरेको छ। सामाजिक सञ्जाल वा अनलाइन मिडिया मार्फत गरिने कतिपय अभिव्यक्ति र प्रस्तुतिलाई कसुर मानेर दण्ड सजायको व्यवस्थासहित सूचना प्रविधि विधेयक प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले पारित गरेपछि महासंघले आपत्ति जनाएको हो। प्रतिपक्षी कांग्रेसका सांसदको विरोधका बावजुद बहुमतबाट विधेयक समितिले पारित गरेको हो। शब्दहरूलाई स्पष्ट परिभाषित नगरी ल्याइएको विधेयकका प्रावधानले सरकार र तिनका अधिकारीले चाहेका बेला आम सञ्चार क्षेत्रलाई दुःख दिन सक्ने महासंघको बुझाइ छ। महासंघका महासचिव रमेश विष्टले अन्य प्रयोजनका लागि ल्याइएको विद्युतीय कारोबार ऐनको प्रयोग आम सञ्चार विरुद्ध भइरहेका बेला नयाँ कानून त्योभन्दा पनि कठोर बनाउन खोजिएको बताउनुभयो। काठमाडौँ विश्वविद्यालयमा न्यू मिडिया अध्यापन गराउने सहप्राध्यापक सुधांशु दाहालले नयाँ मिडियासँग राजनीतिक नेतृत्व र सरकार तर्सिएको बताउनुभयो। सभामुख कसलाई बनाउने भन्ने विषयमा सत्तारूढ नेकपाका 2 अध्यक्ष बीचको खिचातानीले प्रतिनिधि सभा बन्धक जस्तै बनेको छ। प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालले नयाँ सभामुखका लागि उम्मेद्वार चयन गर्न नसक्दा संसद बैठक सरिरहेको छ। थुप्रै कामको चाङ रहेका बेला पटक पटक सूचना टाँसी बैठक स्थगित गरेर सत्तारूढ दलले संसदको महत्व र गरिमामाथि प्रहार गरेको टिप्पणी समेत हुन थालेको छ। नयाँ सभामुखबारे सहमति जुटाउन 2 अध्यक्षले हिजो छलफल गरे पनि टुङ्गोमा पुग्न नसकेपछि उनीहरूले बैठक स्थगित गर्न संसद सचिवालयलाई खबर पठाएका थिए। त्यसपछि उपसभामुख शिवमाया तुम्बा हाम्फेले आज बोलाइएको बैठक 11 दिनपछि अर्थात् पुस 27 गतेका लागि डाक्नु भएको छ। यसअघि गत 11 गतेका लागि डाकिएको बैठक नेकपाकै आग्रहमा बुधबारसम्म सारिएको थियो। नेकपा संसदीय दलका प्रमुख सचेतक देव गुरुङले अधिवेशनको सुरुवातमै संसद चल्न नदिँदा राम्रो सन्देश नजाने बताउनुभयो। उहाँले भन्नुभयो, प्रधानमन्त्रीले प्रतिनिधि सभा बैठक 27 गतेका लागि सार्नुस् भनेपछि उपसभामुखले त्यही निर्णय गर्नुभयो। यसले समस्याको समाधान दिँदैन, बरु अवरोध सिर्जना गर्छ। संसदको यो अधिवेशनको पहिलो कार्यतालिका नै सभामुख चयन गर्ने भएकाले सहमति नजुर्दासम्म संसद बैठक सुरु हुने अवस्था छैन। लामो समयसम्म अवरोध गरेर सरकारले संसदलाई उपेक्षा गरेको प्रमुख प्रतिपक्षी कांग्रेसले आरोप लगाएको छ। कांग्रेस संसदीय दलकी सचेतक पुष्पा भुसालले सभामुखको उम्मेद्वार समेत तय गर्न नसक्नु सत्तारूढ दलको असक्षमता भएको टिप्पणी गर्नुभयो। परराष्ट्र मन्त्री प्रदीप गेवालीले नेपालको भूभाग आफ्नोपट्टि पारेर भारतले सार्वजनिक गरेको राजनीतिक नक्साका कारण उब्जिएको विवादका सम्बन्धमा छलफलका लागि मिति तय गर्न दुवै मुलुकका अधिकारीहरूबीच परामर्श चलिरहेको बताउनु भएको छ। भारतले गत 3 गते पत्रचार गरेर समस्या समाधान गर्नका लागि वार्तामा बस्न तयार रहेको जनाएको सुनाउँदै उहाँले
यताबाट अर्को मिति राखेर पत्रचार गरिएको र त्यसमा दुवै मुलुकका अधिकारीहरूबीच छलफल भइरहेको बताउनुभयो। संसदको राज्य निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिले हिजो आयोजना गरेको छलफलमा उहाँले बैठकका लागि भारतले अनुकूल समय खोजिरहेको बताउनुभयो। भारतले गत 2 नोभेम्बरमा जारी गरेको राजनीतिक नक्सामा सन् 1816 मार्च 4 को सुगौली सन्धिको धारा 5 विरुद्ध रहेको लिखित जानकारी गराइएको भन्दै उहाँले सरकार अडानमा प्रष्ट रहेको उल्लेख गर्नुभयो। गेवालीले भन्नुभयो, भारतले समस्या समाधान गर्न तयार रहेको जानकारी दिएकाले यसलाई कूटनीतिक ढङ्गले हल गर्न सकिन्छ भन्ने हामीलाई विश्वास छ। सुगौली सन्धिबाट निर्धारित सीमा नै कायम हुनुपर्ने भन्दै मन्त्री गेवालीले 1857 देखि चलखेल भएको देखिएको बताउनुभयो। उहाँले भन्नुभयो, पानी ढलोलाई सीमा मानेर कालापानी नामको कृत्रिम नदी तयार पारेर नक्साबाट सीमा परिवर्तन गर्ने प्रयास भारतले गरेको देखिएको छ। मन्त्री गियावालीले सीमामा जनता पास लिई भारतीय भूमि भएर नेपाल आउनुपर्ने अवस्था हटाउने तयारी सरकारले गरिरहेको समेत जानकारी दिनुभयो। सभापति निरादेवी जैरूले भारतले सीमा अतिक्रमण गरेको विषयमा जानकारी गराउन मन्त्रीलाई रुलिङ गर्नुभएको थियो। समितिमा वन मन्त्री शक्तिबहादुर बस्नेतले कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्रमा सीमा प्रहरी पोस्ट राख्न वन क्षेत्र प्रयोगका लागि स्वीकृत भइसकेको जानकारी दिनुभयो। गृहमन्त्री रामबहादुर थापाले भारतसँग जोडिएका 105 र चीनसँग जोडिएका 7 स्थानमा सुरक्षा पोस्ट राख्ने तयारी भइरहेको जानकारी दिनुभयो। कांग्रेसमा संस्थापन इतर खेमाले पुस सत्रको केन्द्रीय कार्यसमिति बैठक समेत बहिष्कार गर्ने भएको छ। सभापति शेरबहादुर देउवाले गत शुक्रबार एकपक्षीय निर्णय गरेको जनाउँदै वरिष्ठ नेता रामचन्द्र पौडेलले त्यसलाई नसच्याएसम्म बैठकमा सहभागिता नजनाउने निर्णय भएको बताउनुभयो। संस्थापन इतरको बहिष्कारकै बीच बसेको केन्द्रीय कार्यसमिति बैठकले तल्ला तहदेखि केन्द्रीय महाधिवेशनसम्मको कार्यतालिका ल्याउनुका साथै कार्यसमितिको कार्यकाल बढाउने, पार्टीको क्रियाशील सदस्यतासँग सम्बन्धित विधानका दफा निलम्बन गर्ने, पार्टीका विभागको संख्या बढाउने र कार्यकाल सकिएको तरुण दलको म्याद बढाउने निर्णय गरेको थियो। यी सबै निर्णय आगामी महाधिवेशनलाई प्रभावित पार्ने ठहर गर्दै हिजो केन्द्रीय कार्यालयमा बसेको पौडेल समूहको बैठकले निर्णय सच्याउनु पर्ने बटम लाइन अघि सारेको हो। पौडेल पक्षको बैठक यसअघि नेताहरूको निवासमा हुँदै आएको थियो। त्यसले गलत सन्देश जान थालेको भन्दै हिजोदेखि पार्टी केन्द्रीय कार्यालयबाटै गतिविधि सुरु गर्ने सो समूहले निर्णय गरेको छ। पौडेलले भन्नुभयो, निर्णय सचिनुपर्छ, नसचिएसम्म देशभर संवादमा जान्छौं, नेता कार्यकर्ता, बुद्धिजीवी र शुभेच्छुकहरूसँग अन्तर्क्रिया गर्छौं। सभापति देउवा बहुमतबाट अघि बढ्न खोजेपछि संस्थापन इतर खेमाले आफ्नो पक्षका जिल्ला सभापतिसँग समेत छलफल गर्ने भएको छ। त्यसका लागि उनीहरूलाई पुस 21 गते केन्द्रीय कार्यालयमा बोलाइएको छ। पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला पक्षका केन्द्रीय सदस्यले भने हिजो बैठकमा सहभागी नभई देउवालाई ध्यानाकर्षण पत्र बुझाएका छन्। उपसभापति विमलेन्द्र निधिका अनुसार पुस 17को केन्द्रीय कार्यसमिति बैठकमा राष्ट्रिय सभा निर्वाचनसँग सम्बन्धित एजेन्डा मात्रै छलफलका लागि तय गरिएको छ। समाजवादी पार्टीले राष्ट्रिय सभा निर्वाचनमा तालमेल गर्ने प्रस्ताव अघि सारेपछि त्यसबारे औपचारिक निर्णय लिन कांग्रेसले बैठक बोलाएको हो। पूर्व प्रधानमन्त्री तथा सत्तारूढ दल नेकपाका वरिष्ठ नेता माधवकुमार नेपालले अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको अनुदान नेपालले स्वीकार गर्नु नहुने धारणा राख्नु भएको छ। पार्टीको हेटौँडा नगर वडा कमिटी सदस्यको शपथ कार्यक्रममा हिजो उहाँले एमसीसी इन्डो पेसिफिक रणनीतिको अङ्ग भएकाले उसको अनुदान लिनु असंलग्न परराष्ट्र नीति विपरीत हुने उल्लेख गर्नुभयो। नेता नेपालले इन्डो पेसिफिक रणनीति अमेरिकालाई शक्तिशाली बनाउनका लागि तयार गरिएको समेत दावी गर्नुभयो। उहाँले भन्नुभयो, इन्डो पेसिफिक रणनीति उत्तर कोरिया, चीन र रुस विरुद्ध छ। कसैको विरुद्ध खडा भएको गठबन्धनसँग जोडिएको अनुदान स्वीकार गर्नु घातक हुन्छ। एमसीसीबाट अनुदान लिए दीर्घकालीन समस्या देखा पर्ने उहाँको दावी छ। उहाँले एमसीसी आर्थिक विकासका निम्ति मात्रै स्वीकार गर्न सकिने उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। मलेसिया सरकारले आजदेखि लागू हुने गरी न्यूनतम तलब 1200 रिङ्गेट करिब 33,000 नेपाली रुपियाँ तोकेको छ। यो मलेसियामा कार्यरत स्थानीय र आप्रवासी कामदारलाई समान रूपमा लागू हुनेछ। क्वालालम्पुर स्थित नेपाली दूतावासका अनुसार न्यूनतम पारिश्रमिकमा 100 रिङ्गेट बढाएर 1200 रिङ्गेट पुर्याइएको हो। नेपाली कामदारको प्रमुख गन्तव्य मुलुकमध्ये कामदारको न्यूनतम तलब मलेसियाले मात्रै तोक्ने गरेको छ। यसअघि मलेसियामा कार्यरत कामदारको न्यूनतम तलब 1100 रिङ्गेट थियो।
अछाममा छाउगोठ भत्काउने अभियानले तीव्रता पाएको छ। जिल्लाका 10 स्थानीय तहका 91 ओडा र प्रत्येक टोलमा छाउगोठ भत्काउने अभियान अघि बढेको हो। गत मङ्सिर 15 मा साँपे बगर 3 सिद्धेश्वरकी 21 वर्षीय पार्वती बुढा रावतको छाउ बार्न गोठमा बसेका बेला मृत्यु भएको थियो। सो घटनापछि गृह मन्त्रालयको निर्देशनमा प्रहरीको नेतृत्वमा छाउगोठ भत्काउन थालिएको हो। निर्माण व्यवसायीले समयमै ठेक्का सम्पन्न नगरे सम्बन्धित मन्त्रालयको सचिव जिम्मेवार बन्नुपर्ने नियम सरकारले बनाएको छ। सार्वजनिक खरिद नियमावली 2063 को नवौं संशोधनमा निर्माण कार्यको दैनिक प्रगतिको अनुगमन, मूल्याङ्कन र कारबाही समयमै नगर्ने पदाधिकारीलाई प्रचलित कानून बमोजिम कारबाही गर्ने उल्लेख छ। नयाँ नियमअनुसार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय, खानेपानी तथा सरसफाई मन्त्रालय र शहरी विकास मन्त्रालयका सचिव कारबाहीमा पर्न सक्छन्। यी प्रमुख विकास मन्त्रालय हुन्। भौतिक पूर्वाधार मन्त्रालयका एक अधिकारीले भने हचुवाका भरमा निर्माण व्यवसायी छनौट गरेको देखिएकाले कर्मचारीलाई जिम्मेवार बनाउन यस्तो नियम ल्याइएको हो। ठेक्का पाउने बित्तिकै निर्माण व्यवसायीले 20% सम्म मोबिलाइजेसन खर्च पाउने र त्यसबाट आफ्नो समेत स्वार्थ पूर्ति गर्न पाइने भएपछि कर्मचारीले हचुवाका भरमा ठेक्का आह्वान गर्ने गरेको उनको भनाइ छ। नेपाली सेनाले सैनिकहरूका लागि सञ्चालित आफ्नै सेनालाई चिन अभियान गुल्म तहसम्म विस्तार गरेको छ। संगठनको गन्तव्य र दिशा एउटै कायम गर्न गत वर्ष पृतना र बाहिनी तहमा सञ्चालित यो अभियानलाई देशभरका इकाइमा विस्तार गरिएको हो। सैनिक प्रवक्ता सहायक रथी विज्ञानदेव पाण्डेले अभियानबाट सेनाको तल्लो तहसम्म नेतृत्व तह तथा जङ्गी अड्डाको सोच तथा अभिप्राय प्रष्ट बनाउने र कार्यान्वयनमा एकीकृत प्रयास हुने विश्वास लिएको बताउनुभयो। विवादित तपस्वी रामबहादुर बमजमका अनुयायीले उनको जन्मथलो वरपर अरू धार्मिक गतिविधिमा रोक लगाउँदै अटेर गरे भौतिक आक्रमण गर्ने धम्की दिएका छन्। बमजमको जन्मस्थलमा निर्माणाधीन बौद्ध गुम्बाको काम पनि उनीहरूले रोकेका छन्। बमजमको जन्मथलो बाराको निजगढ नगरपालिका 12 रतनपुरीको बुङजोर गाउँमा पर्छ। निर्माणाधीन गुम्बा त्यहाँबाट 2 किलोमिटरको दूरीमा छ। यसैबीच ओसो तपोवनबाट धार्मिक वन फिर्ता गर्ने निर्णय भएको 14 महिना बित्दा पनि कार्यान्वयन नभएपछि शिवपुरी नागार्जुन निकुञ्ज अन्तर्गतका मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति, सामुदायिक वन उपभोक्ता र तारकेश्वर नगरपालिकाले वन तथा वातावरण मन्त्रालय र निकुञ्ज विभागको ध्यानाकर्षण गराएका छन्। ओसो तपोवनले नियम विपरीत आफूकुशी सडक, पुल र अन्य भौतिक संरचना बनाएर धार्मिक वनभित्र आर्थिक मुनाफा हुने खालका गतिविधि गरेको पाइएपछि निकुञ्जले गत वर्ष कार्तिक 8 मा वन फिर्ता लिने निर्णय गरेको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। अन्ततः एनसीएलले किस्ताबन्दीमा पुँजीगत लाभ कर बुझाउन थालेको छ। ठूला करदाता कार्यालयले निर्धारण गरेको 22 अर्ब 44 करोड मध्ये कम्पनीले हिजो 4 अर्ब 50 करोड रुपियाँ पुँजीगत कर बुझाएको हो। बाँकी लाभ कर बुझाउन एनसीएलको अनुरोध अनुसार ठूला करदाता कार्यालयले किस्तामा तिर्ने सुविधा दिएको छ। एनसीएललाई यो आर्थिक वर्षभित्र बाँकी रकम तिर्ने सुविधा दिएको ठूला करदाता कार्यालयका प्रमुख झलकराम अधिकारीले बताउनुभयो। उहाँले भन्नुभयो, यो अवधिमा एनसीएलले एकै पटक वा पटक पटक गरी बाँकी रकम बुझाउन सक्छ, तर यो अवधिको ब्याज र जरिवाना भने लाग्छ। ठूला करदाता कार्यालयले एनसीएललाई कर तिर्न 15 दिनको म्याद दिँदै मङ्सिर 20 गते पत्र पठाएको थियो। सो पत्रमा एनसीएलले लाभांश बापत तिर्नुपर्ने कर 22 अर्ब 44 करोड 53 लाख निर्धारण गरिएको छ। हर्षले मन मेरो झुमेको छ। के को खुसी हो यो? मेरो खुसी हो एनएमबी उमङ्ग बचत खाताको, किनकि यस खातामा पाइने सर्वाधिक ब्याज दर र ब्याङ्किङ सहजताले तपाईँलाई सधैँ धेरै खुसी बनाउँछ। त्यसमाथि जम्मा रु 250 मा मोबाइल ब्याङ्किङ, एबीपीएस सेवा, इन्टरनेट ब्याङ्किङ, डिम्याट खाता र देशभरको कुनै पनि एटिएममा निशुल्क कारोबार गर्न मिल्ने डिलाइट कार्ड निशुल्क पाउँदा झन् धेरै खुसी मिल्छ। गजब, म पनि खोलिहाल्छु आजै एनएमबी उमङ्ग बचत खाता। हर्षले मन मेरो झुमेको छ। एनएमबी उमङ्ग बचत खाता। जब ब्याङ्किङ सहज र प्रतिफल उच्च हुन्छ, खुसी पनि बढ्दै बढ्दै जान्छ। एनएमबी ब्याङ्क, समृद्ध नेपालको लागि। सरकारले पक्राउ गरेरै भए पनि किसानको भुक्तानी भराउने चेतावनी दिएपछि चिनी उद्योगीहरू सम्पर्कमा आएका छन्। उनीहरूले तत्काल रकम भुक्तानी गर्ने प्रतिबद्धता समेत जनाएका छन्। रिलायन्स, बागमती, महालक्ष्मी र श्रीराम सुगर मिलका मालिकले हिजो उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टलाई भेटेर प्रतिबद्धता जनाएका हुन्। अन्नपूर्ण सुगर मिलका सञ्चालक राकेश अग्रवाल पनि सम्पर्कमा आइसकेको मन्त्री
भट्टले बताउनुभयो। उहाँले भन्नुभयो रिलायन्स, बागमती र श्रीराम तथा महालक्ष्मी सुगर मिलका सञ्चालकहरू सम्पर्कमा आइसकेका छन्, छिट्टै भुक्तानी गर्ने प्रतिबद्धता जनाएका छन्। यसैबीच प्रदेश सरकारले गत आर्थिक वर्षको 91 करोड रुपियाँ भुक्तानी नगरेको भन्दै धनुषा र महोत्तरीका तत्कालीन उपभोक्ता समिति पदाधिकारीले हिजो प्रदेशसभामा प्रदर्शन गरेका छन्। नाराबाजी गर्दै उनीहरूले प्रदेशसभा बैठकमा सहभागी हुन जाने सांसद र मन्त्रीहरूलाई अवरोध समेत गरेका थिए। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिका र चीनबीचको बहुप्रतीक्षित व्यापार सम्झौताले 2 सातापछि निकास पाउने भएको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले लामो समयसम्म अनिर्णित बनेको 2 देशको व्यापार सम्झौतामा जनवरी 15 मा हस्ताक्षर गर्ने घोषणा गर्नुभएको बीबीसीले उल्लेख गरेको छ। राष्ट्रपति ट्रम्पले भन्नुभएको छ वाशिंगटनमा चीनका उच्च अधिकारीको उपस्थितिमा सम्झौतामा हस्ताक्षर हुनेछ। त्यसपछि दोस्रो चरणको वार्ताका लागि म बेइजिङ समेत जानेछु। 2 देशबीचको व्यापारिक तनाव उत्कर्षमा पुग्दा विश्व अर्थतन्त्रमै प्रभाव पार्ने आकलन भइरहेका बेला राष्ट्रपति ट्रम्पले यस्तो घोषणा गर्नुभएको हो। सम्झौतापछि विश्वकै 2 ठूला देशबीचको तनाव मत्थर हुने आशा गरिएको छ। यसैबीच सन् 2020 आजबाट सुरु भएको छ। ईस्वी सम्वतको नयाँ वर्ष विश्वभर धुमधामका साथ मनाइरहँदा जलवायु परिवर्तन, विकास, आर्थिक समृद्धि, आतंकवाद विरुद्धको लडाईँको चुनौती भने नयाँ वर्ष पनि कायमै छ। दिवा भट्टराईको एक सामग्री। विश्व स्तरमा सन् 2019लाई फर्केर हेर्दा जनवरी 1 मा अस्ट्रियाले समलिङ्गी विवाहलाई कानुनी मान्यता दिएको सुरुवातमै देखिन्छ। जनवरी 3 मा चीनले चन्द्रमाको अध्ययन नभएका कक्षमा अन्तरिक्ष यान अवतरण गर्यो। फेब्रुअरीमा वर्षौंदेखिको मेसेडोनियाको नामको विवाद टुङ्गिएको थियो। फेब्रुअरीमा भारतको कश्मीरमा पुलवामा हमलामा परि भारतीय सेनाको मृत्यु भएपछि पाकिस्तानसँगको सम्बन्ध झनै तनावपूर्ण रह्यो। 2 मुलुकबीच बमबारी समेत भएका थिए। मार्चमा इथियोपियामा बोइङ जहाज दुर्घटना हुँदा 157 जनाको मृत्यु भयो, जसले विश्वभर बोइङको 737 जहाज सबै ग्राउन्डेड भए। मार्चमै न्युजिल्यान्डको एक मस्जिदमा भएको आक्रमणमा 50 जनाको मृत्यु भयो, जसको परिणाम स्वरूप न्युजिल्यान्डमा अर्धस्वचालित हतियार प्रतिबन्ध गरियो। अप्रिलमा ब्ल्याक होलको पहिलो तस्बिर सार्वजनिक भयो। फ्रान्सको पेरिसमा रहेको 850 वर्ष पुरानो नोत्रेडेम क्याथेड्रलमा आगलागी हुँदा महत्वपूर्ण पुरातात्विक सम्पदा जले। अप्रिलमा श्रीलङ्कामा भएको श्रृङ्खलाबद्ध बम विस्फोटमा परि 250 जनाको ज्यान गयो। अप्रिलमै एक हास्य कलाकार भोलोदिमिर जेलेन्स्की युक्रेनको राष्ट्रपतिमा निर्वाचित भए। अप्रिलमै उत्तर कोरियाली नेता किम जोङ उनले रुसको भ्रमण गरे। भ्लादिमिर पुटिनसँगको उनको भेट चर्चाको विषय रह्यो। अप्रिलको अन्त्यमा भेनेजुएलाका राष्ट्रपति निकोलस मडुरो विरुद्ध चर्किएको राजनीतिक संकटले नेपाललाई समेत छोयो। जापानका सम्राट अकिहितोले पदबाट हट्ने निर्णय गरे। उनका छोरा नारुहितोले जापानको सम्राटको पद सन् 2019 में सम्हाले। मे 6 मा बेलायतका राजकुमार ह्यारी र मेगन मर्केलको छोराको जन्म चर्चामै रह्यो। सन् 2019 मा ताइवान समलिङ्गी विवाहलाई मान्यता दिने एसियाको पहिलो मुलुक बनेको छ। मे 23 मा भारतीय जनता पार्टीले भारतको आम निर्वाचनमा विजयी हुँदै नरेन्द्र मोदीको सरकार पुनर्गठन गर्यो। जुनमा बेलायती प्रधानमन्त्री टेरेजा मेले पदबाट राजीनामा दिनुभयो। बोरिस जोन्सन सरकार गठनपछि बेलायतमा आम निर्वाचन समेत भइसकेको छ। जुनबाट हङकङमा सुरु भएको सरकार विरोधी प्रदर्शन अझै जारी छ। इजरायलमा सन् 2019 मा 2 वटा आम निर्वाचन भए। सन् 2019 मा अमेरिका र चीन बीचको व्यापार युद्ध अन्त्य हुन सकेन। इरान अमेरिका विवाद अझै कायमै छ। अमेरिकी राष्ट्रपति विरुद्ध डिसेम्बरमा महाअभियोग प्रस्ताव तल्लो सदनबाट पारित गरियो। आइएसको आतंक सन् 2019 मा जारी नै रह्यो। भारतमा एक भेटेरिनरी डाक्टरको बलात्कारपछि हत्याको विषय नागरिकता संशोधन विधेयकका कारण सडक गरमाए। कश्मीरको विशेषाधिकार खोज्ने भारत सरकारको निर्णयपछि सुरु भएको संक्रमण अझै पनि जारी नै छ। सन् 2019 लाई आर्थिक चुनौतीको वर्षका रूपमा लिए पनि सन् 2020 मा ब्रेक्जिट, उत्तर कोरिया र अमेरिका तथा चीन र अमेरिका बीचको नयाँ समीकरण देख्न पाइनेछ। अमेरिकामा सन् 2020 को अन्त्यमा हुने राष्ट्रपतीय निर्वाचनले समेत विश्वको नयाँ कित्ताको रेखाङ्कन गर्नेछ। विश्व राजनीति, कूटनीति, अर्थनीति र विज्ञानका नयाँ परिकल्पनाप्रति आशावादी रहँदै ईस्वी सम्वत सन् 2020 को शुभकामना।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। च्यासलका फरवार्ड सन्तोष साउखलले सुरुका 2 खेलमा 3 गोल गरेका थिए। त्यसैले उनी एनआरटी विरुद्धको खेलबाटै शहीद स्मारक ए डिभिजन लिगमा 100 गोल गर्ने पहिलो खेलाडी बन्ने अपेक्षा गरिएको थियो। तर उनी दशरथ रङ्गशालामा 2 अवसरमा गोल गर्न चुके। च्यासल पनि हार्यो। उनी 79 गोलमै अड्किए। ललितपुरकै अर्को क्लब 3 स्टारबाट 16 वर्षअघि ए डिभिजन लिगको यात्रा थालेका सन्तोषले गोलको शतक पूरा गर्ने अर्को मौका एन्फा कम्प्लेक्समा हिजो पाएका थिए। तर उनी जावलाखेल विरुद्ध गोल गर्न चुके। दोस्रो हाफमा सेकेन्ड बार च्याप्दै उनले प्रहार गरेको बल पोस्ट नजिकबाट बाहिरिएको थियो। कमजोर मानिएको जावलाखेलले जुझारु खेल देखायो। रूपबहादुर लामाले 81 र विजय घलानले 83 मिनेटमा गोल गरेपछि जावलाखेलले च्यासललाई 2-0 स्तब्ध पार्यो। सन्तोष फेरि 79 गोलमै रोकिए। अब उनले 100 गोलको कोशी ढुङ्गाका लागि पुलिस विरुद्ध 21 पुसमा हुने खेलको समय कोर्नुपर्नेछ। 4 वर्ष यता बढी समय जापानमै बिताइरहेका सन्तोषको 100 गोल यो लिगमा बहुप्रतीक्षित मानिएको छ। यसैबीच ब्रिगेड बॉयजले हिमालयन शेर्पालाई 1-0 हराएर हिजो शहीद स्मारक ए डिभिजन लिगमा 100 गोललाई सुखद बनाएको छ। एन्फा कम्प्लेक्समा विजय गुरुङले 17 मिनेटमा गरेको गोलले ब्रिगेड बॉयजको 100औं खेललाई सुखद बनाएको हो। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित देशभर आज आंशिकदेखि सामान्य बदली रही उच्च पहाडी र हिमाली भूभागका केही स्थानहरूमा हल्कादेखि मध्यम हिमपात र पहाड तथा तराईका 1-2 स्थानहरूमा वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज र भोलि देशैभर बदली भई तापक्रम घट्ने र चिसो बन्नेछ। केही दिन वर्षा र हिमपात भई देशभर चिसो बन्ने अनुमान गरिएको छ। केही बेर अघि 2.8 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 17 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:55 भयो भने सूर्यास्त भरे साँझ 5:20 हुनेछ। हवस् नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। भ्रमण वर्ष 2020 आज सुरु हुँदैछ। काठमाडौँमा सरकारले आज अपराह्न भ्रमण वर्षको भव्य उद्घाटन गर्ने तयारी गरेको छ। यसै सन्दर्भमा आजको कार्यक्रम द हेडलाइन्समा हामीले पर्यटन मन्त्री योगेश भट्टराईसँग कुराकानी गर्ने प्रयास गरेका छौँ। सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई भने कान्तिपुर डायरीबाट साथी केशु र म अनिल बिदा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।